नमस्कार, म युक्ता वर्मा. आजको कक्षामा तपाईँलाई स्वागत छ. आज हामी कक्षा सातको सामाजिक शिक्षा अन्तर्गत एकाइ आठ हाम्रो अन्तर्राष्ट्रिय सहयोग र सम्बन्धबाट पार्ट दुई सार्कमा नेपालको भूमिका बारेमा अध्ययन गर्न गइरहेका छौँ. ल, अब कक्षातिर लागौ. आज हामी रोल अफ नेपाल इन सार्क भन्ने टपिक अध्ययन गर्न गइरहेको छौँ, जसलाई हामी सार्कमा नेपालको भूमिका भनी हामी आज पढ्नेछौँ. यस टपिकमा रहेर आज हामी सार्कको स्थापनामा नेपालको अग्रसरता र नम्बर दुई नेपालले सार्कमा पुर्याएको भूमिका र योगदानको बारेमा छलफल गर्नेछौँ. यस चित्रलाई पहिचान गर्न सक्नुहुन्छ? सही भन्नुभयो, यो सार्कको लोगो हो र यस लोगो मुनिपट्टि जुन यो शब्द लेखिएको छ SEARC सार्क, यसको फुल फर्म रहेको छ साउथ एसियन एसोसिएसन फर रिजनल कोअपरेसन. र यस सार्क अन्तर्गत विभिन्न एसियाली राष्ट्रहरू सम्मिलित छन्. ल, अब छोटो जानकारी लिउँ. सार्कको स्थापना यानि इस्टाब्लिसमेन्ट, स्थापनामा नेपालको पार्टिसिपेसन र थोरै इन्ट्रोडक्सन. हामीलाई यो थाहा छ कि नेपाल पनि सार्क कन्ट्रिजहरूमा पर्ने एक सदस्य राष्ट्र हो. अब तपाईँहरूलाई अवश्य पनि मनमा लाग्न सक्ला कि सार्कको उत्पत्ति यानि ओरिजिन कहाँबाट भयो त, कसरी भयो. ल, अब त्यसै बारेमा थोरै जानकारी लिउन त हुन्छ. हाम्रो नेपाल जलस्रोतमा धेरै नै धनी देश हो र यही नेपालको जलस्रोतको राम्रोसँग उपयोग हुनका लागि नेपालद्वारा पहिलो चोटि क्षेत्रीय सहयोगका लागि आह्वान गरिएको थियो. यानि प्रथम यानि पहिलो चोटि नेपालबाट नै यसको सुरुवात भएको थियो. सन 1977 काठमाडौँमा भएको कोलम्बो योजनाको परामर्श समितिको बैठकमा हाम्रो तत्कालीन स्वर्गीय राजा वीरेन्द्र शाहले पहिलो चोटि उक्त सार्कको प्रस्ताव राख्नु भएको थियो. यानि उहाँबाट पहिलो चोटि यस कुराको प्रस्ताव क्षेत्रीय सहयोगमा राख्नु भएको थियो. त्यसपछि सन 1980 बङ्गलादेशका राष्ट्रपति जियाउल रहमानले सार्कको अवधारणा यानि उहाँले यसको कन्सेप्ट अफ सार्कलाई अगाडि सार्नु भएको थियो. र यसरी नै सबैको विचारहरूको परिणामस्वरूप सन 1985 यानि 1985 डिसेम्बर 8 बङ्गलादेशको ढाकामा पहिलो चोटि सार्क सम्मेलन भएको थियो. र त्यति बेलादेखि नै सार्कप्रति नेपालको चासो सदैव बढेको हो. पहिलो सार्क सम्मेलनमा नेपालको तर्फबाट तत्कालीन राजा हाम्रो स्वर्गीय वीरेन्द्र शाहद्वारा वडापत्रमा नेपालको सार्कमा सदैव समर्थन रहनेछ भनी हस्ताक्षर गरी सार्कलाई सम्पन्न गर्नुभएको थियो. तपाईँहरूलाई पक्कै पनि अब थाहा भयो होला कि सार्कको स्थापना कसरी भएको थियो र नेपालको तर्फबाट कसले यसको अग्रसरता लिनुभएको थियो. ल, अब थोरै जानकारी लिउँ सार्कमा नेपालको भूमिका र योगदानको बारेमा. मैले तपाईँहरूलाई अघि नै भने नेपालले सार्कको स्थापना लगत्तैदेखि आफ्नो चासो देखाएको थियो र प्रथम सार्क सम्मेलनदेखि अहिलेसम्म नेपालले सार्कप्रति या भनौँ सार्कमा थुप्रै भूमिकाहरू र योगदान दिँदै आइरहेको छ. प्रथम भूमिकाको रूपमा कुरा गरौँ, नेपाल सार्कको संस्थापक सदस्य हो. त्यसरी नै अघि नै मैले कुरा गरे, नेपालले स्थापना सार्कको स्थापना कालदेखि नै महत्त्वपूर्ण भूमिका देखाउँदै आइरहेको छ. सार्कको आफ्नो
भिन्नै किसिमको उद्देश्य छ र आफ्नो सिद्धान्तमा रहेर सार्क स्थापना भएको हो. तसर्थ द विजन अफ नेपाल फर रिजनल पीस स्टेबिलिटी एन्ड प्रोस्पेरिटी इज भेरी सिमिलर टु द अब्जेक्टिभ अफ सार्क. यानि नेपालको परिकल्पना, यानि द विजन अफ नेपाल, सार्कको शान्ति, स्थायित्व र समृद्धिसँग मिल्दोजुल्दो रहेको छ. नेपालले अरू पनि विभिन्न भूमिकाहरू निर्वाह गर्दै आएको छ र सन् 1985 जब सार्कको स्थापना भएको थियो त्यो बेलादेखि नेपालले परराष्ट्र मामिला सम्बन्धी विशेष प्रतिनिधि, परराष्ट्र मन्त्री र सरकार प्रमुखका तहमा सार्कलाई विभिन्न समितिहरूमा बसेर सक्रिय भूमिका निर्वाह पनि गर्दै आएको छ. यी विशेष भूमिकाका बारेमा कुरा गर्दा यो बाहेक नेपालले अरू पनि भूमिका खेल्दै आएको छ. सार्कको सचिवालय यानि सेक्रेटेरिएट अफिस काठमाडौँमा नै स्थापना भएको थियो. त्यसरी नै नेपालको भक्तपुरको ठिमीमा सार्कको सार्क क्षयरोग केन्द्रको पनि स्थापना गरिएको छ. यस सँगसँगै सार्क सूचना केन्द्रको अफिस यानि सचिवालय पनि हामी यही काठमाडौँमा रहेको देख्न सक्छौ. अहिलेसम्म भएको सार्क सम्मेलनहरू मध्ये तेस्रो, 11 र 18 सार्क शिखर सम्मेलन पनि नेपालमा नै भएको हो. नेपालको तर्फबाट कृषि, स्वास्थ्य, परिवार नियोजन, यातायात र अरू पनि विभिन्न किसिमका विविध पक्षहरूमा पारस्परिक सहयोग सदैव बढाएको छ. नेपालले सदैव नारी, बाल विकास, चेलीबेटी बेचबिखन, आतंकवाद, लागू पदार्थ, ओसार पोसार विरुद्ध सदैव आफ्नो सहयोग पुर्याइरहेको छ र त्यस सँगसँगै सार्क खाद्य सुरक्षा भण्डारको पनि स्थापना गरी त्यसमा सहयोगका हातहरू सदैव बढाइरहेको छ. यो मात्र नभई नेपालको तर्फबाट सार्कको यति आकर्षित प्रतीक चिन्ह यानि सिम्बोल पनि, जसलाई हामी लोगो पनि भन्ने गर्दछौ, अरू कोही नभई गर्वका साथ हामी भन्न सक्छौ नेपालकै शैलेन्द्र महर्जनद्वारा तयार भएको थियो र स्वीकृत पनि भएको थियो. हामीले वर्षै पछि सुन्दै र देख्दै आएका छौ विभिन्न सार्क गेम्सहरू, जसलाई सार्क एसोसिएसन फेडरेसन यानि साफ गेम्स पनि हामी भन्ने गर्छौ. यी विभिन्न खेलकुदहरू, सार्क गेम्सहरू पनि, सार्क रिलेटेड खेलकुदहरू पनि नेपालले नै सञ्चालन गर्दै आएको हो र जति पनि विभिन्न किसिमका सार्क रिलेटेड प्रोग्राम्सहरू यानि कार्यक्रमहरू र सार्क स्तरीय दिवसमा पनि नेपालले सक्रियता सदैव देखाएको हामी भेट्न सक्छौ. सार्कले आफूले गरेको कुनै पनि कामहरूमा या भनौ सार्कको खर्चमा लगभग 11.35% त्यस खर्चमा नेपालले बेहोर्दै आएको जानकारी पनि म तपाईँहरूलाई दिन चाहन्छु. यस कुराले के पुष्टि हुन्छ त, सोझै तरिकाले हामी के देख्न सक्छौ भनेदेखि सार्कमा नेपालको ठूलो भूमिका रहेको छ. ल, यी विभिन्न सूचीहरूबाट आज तपाईँहरूले पक्कै पनि थाहा पाउनुभयो होला कि नेपालको सार्कमा एकदमै महत्त्वपूर्ण भूमिका रहेको छ र यसले सदैव निर्वाह पनि गर्दै आएको छ. आज हामी कक्षाको अन्तिमतिर पनि आइसकेका छौँ र जानुभन्दा अगाडि मैले तपाईँहरूको लागि केही प्रश्नहरू यस टपिक अन्तर्गत ल्याएको छु र आशा गर्दछु तपाईँ त्यसलाई पक्कै पनि आफ्नो गृह कार्यमा गर्नुहुनेछ. ल, प्रश्न नम्बर 1 रहेको छ, सार्कको स्थापनामा नेपालले कस्तो अग्रसरता देखाएको थियो? प्रश्न नम्बर 2, सार्कको प्रतीक चिन्ह बनाऊ र त्यस चिन्हलाई कसले बनाएका थिए लेख. त्यसरी नै प्रश्न नम्बर 3 तपाईँहरूको लागि रहेको छ, सार्कमा नेपालको भूमिका कस्तो
रहेको छ बुँदामा लेख आज यस पाठबाट तपाईँहरूले पक्कै पनि सार्कमा नेपालको भूमिका कस्तो खालके रहेको रहेछ त भन्ने बारेमा धेरै जानकारीहरू उपलब्ध गर्नुभयो होला र यस पाठ अन्तर्गत तपाईँहरूलाई केही जिज्ञासा सल्लाह सुझाव वा प्रश्न रहेमा हामीलाई हाम्रो ठेगानामा सम्पर्क गर्न सक्नुहुनेछ र हाम्रो ठेगाना रहेको छ learning@deerwalk.edu.np धन्यवाद